जेठ 3 अर्थात नेपालको कम्युनिष्ट आन्दोलनको एक ऐतिहासिक दिन। दासढुङ्गा दुर्घटनालाई फर्केर हेर्दा कम्युनिष्ट आन्दोलनमा एउटा अपूरणीय क्षति पुगेको दिन पनि। लामो समय टुटफुट र विभाजनबाट अघि बढ्दै आएको देशको कम्युनिष्ट आन्दोलन अहिले भने फेरि पनि विभाजनतर्फ अघि बढेको छ। आजकै दिन 3 वर्ष अगाडि 2075 जेठ 3 गते देशको प्रभावशाली कम्युनिष्ट पार्टीहरू नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच पार्टी एकता भएको थियो। तर त्यो पार्टी एकता 3 वर्षसम्म पनि टिक्न सकेन। कम्युनिष्ट पार्टीहरू बीचमा सैद्धान्तिक र व्यावहारिक मेल भन्दा पनि सत्ता, स्वार्थ र अंकगणितीय समीकरणमा बनेको त्यो एकताले देश र नेपाली जनतालाई क्षणिक रूपमा खुशी त तुल्यायो, तर नेपाली जनता सामु नै सबै नेताहरूले गरेका प्रतिबद्धता भने पूरा भएन। सही गर्ने मान्छे प्रचण्डजी र म त्यस्तै हो। पार्टीहरूले एकताको औचित्य, आवश्यकता, महत्व र अनिवार्यता बुझेर यो सफल भयो। यदि कार्यकर्ता पंक्तिले सिंगै पार्टीले बुझ्दैन थियो भने भन्ने थियो यिनीहरूलाई झन्झट लाग्यो क्या हो, एकता सेक्ता गर्न जाने कुरा गर्न थाले भनेर एक्लै गरेर हुँदैन थियो एकता। तर आज एकताको विरुद्धमा कोही छैन। सिंगै पार्टी, सबै पार्टी एकजुट छ एकताको पक्षमा। किन एकता सफल छ? किन एकता यसरी अगाडि बढ्छ? खुसीको कुरा हो। अब हाम्रो पार्टी धेरै कुरा अगाडि साथीहरूले भनिसक्नु हो। स्वागत मन्तव्यका क्रममा, सञ्चालनका क्रममा, भाषण गर्न नमिले र वक्तव्य पढ्ने क्रममा प्रचण्डजीले अलिक छोटो छोटो बोल्ने क्रममा भए पनि आइसकेका छ सबै। मैले धेरै त भन्न छैन, तर धेरै कुराहरू आइसकेका छन्। हामी मिश्रणको रूपमा होइन, मिसिएको रूपमा होइन, अन्तर्घुलित भएका छौँ, घोलिएका छौँ हामी। अब एउटै पार्टी, एउटा महाअभियान हामीले चलाउनु छ देशमा। त्यो महाअभियान चलाउन हामी दुईजनाले सल्लाह गरिकन, विचार विमर्श गरिकन, विश्लेषण गरिकन अगाडि बढाउने अठोट गरेका छौँ, संकल्प गरेका छौँ। मलाई आज जीवनका खुसीहरूमध्ये पहिलेका पुरानो भएर बिर्सिया हो कि, तर आज सबभन्दा खुसी नै जस्तो लाग्छ। यति खुसी, यो खुसी यस कारण कि म अध्यक्ष भएको हुनाले स्वाभाविक रूपमा श्रेय अलिकति आउँछ, त्यसकारण खुसी होइन। मलाई थाहा छ ड्राइभर त ड्राइभरका सिटमा बसेको हुन्छ, तर गुड्ने त ड्राइभर होइन नि, चक्का। हाम्रो पार्टी पंक्ति, हाम्रा कार्यकर्ताहरूको पंक्ति, हाम्रा समर्थक शुभेच्छुकहरूको पंक्ति, न्यायप्रेमी जनताको पंक्ति टायरले हिलामा धसिएर, चर्को घाममा धसिएर कुदे जसरी कुदेको छ। म त ड्राइभरको सिटमा बस्या। कसैले कल्पना नगरेको 240 वर्षभन्दा पुरानो शाही राजवंश, 2000 वर्ष पुरानो सामन्तवादलाई कम्युनिस्टहरूको अठोटबाट, बलिदानबाट, एकताबद्ध प्रयासबाट इतिहासको हामीले डस्टबिनमा फालिदिएका छौँ।
इतिहासको विषय बनाइदिएका छन्। कसैले कल्पना गर्न सकेको थिएन होला। हामीले ठुल्ठुला कामहरू गरेका छौँ। गरेका राम्रा कामहरूप्रति गौरवबोध गर्नुपर्दछ हामी। तर हाम्रा सामु थुप्रै चुनौतीहरू पनि छन्, त्यसलाई पनि हेरका राख्नुपर्दछ। ती सबै चिज गर्नका लागि अनुकूलताहरू व्याप्त छन्। अनुकूलताहरू छन्। सरकारको जिम्मेवारी र सरकारको संकल्प सुशासन, विकास र समृद्धि, सुखी नेपाली समृद्ध नेपाल, यो मन्त्र, यो सपना, यो योजना, यो परिकल्पनालाई साकार पार्नुपर्नेछ। 2074 झण्डै 2/3 बहुमत सहितको कम्युनिष्ट पार्टीले सरकारको नेतृत्व लिँदै गर्दा देशमा अब राजनीतिक अस्थिरता र स्वार्थको घेरामा मात्र घुमिरहने राजनीतिक खेलको अन्त्य हुने र देशमा विकास र सुशासनको काम अघि बढ्ने सबैमा आशा छाएको थियो। तत्कालीन समयमा नेकपा एमाले र नेकपा माओवादी केन्द्र एकै घोषणा पत्र सहित निर्वाचनमा होमिएका थिए। तत्पश्चात भने सत्ता समीकरणको अंक गणितले मात्रै बाँधेको दुई कम्युनिष्ट पार्टी बीचको डोरी धेरै बेर टिक्न सकेन। अन्ततः गत पुस 5 गतेको प्रतिनिधि सभा विघटन पश्चात त प्रतिपक्षी दलहरूले भन्दा पनि पार्टी भित्रैको सड़क संघर्ष र आन्दोलन भोग्नु पर्यो प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले। त्यो इतिहास हो। अब कम्युनिस्टहरू खोज्न जान्दैनन् जोडसँग मात्र। कम्युनिस्टहरू सिद्धिए अब दुनियाँबाट खतम भए। त्यो पनि इतिहासका गफ भए थिए कम्युनिस्टको जमाना। कहिले ठण्डी मौसममा, चिसो मौसममा पतझड हुन्छ। स्याउको रुखबाट पात झरेका बेला मान्छेलाई रुख मर्यो कि भन्ने भ्रम पर्छ। फेरि अलिक पछाडि लटरममा स्याउ फल्याएदेखि छक्क पर्छ। अब त यहाँ अब कम्युनिस्ट आन्दोलनमा नेपालमा देयर इज नो विन्टर सिजन। कम्युनिस्ट आन्दोलनमा अब विन्टर सिजनै छैन। अब अगाडि बढ्यो। यसमा सेटब्याकको कुरा, धक्काको कुरै छैन। आजका मितिभन्दा अगाडि आजसम्म कम्युनिस्ट पार्टीसँग एउटै पार्टीसँग बहुमत थिएन। अब एक्लै बहुमत छ। हाम्रो समीकरणसँग बहुमत थियो। अब एउटै पार्टीको सरकार छ, एक्लैको बहुमत छ। फरक त्यो छ। मिलिजुली 6वटा प्रदेशमा सरकार थियो, नमिली एक्लै 6वटा प्रदेशमा सरकार। हामीसँग पपुलर भोटको बहुमत थिएन। अब पपुलर भोटको बहुमत छ। नेपाली कम्युनिस्ट आन्दोलन र नेपालको राजनीतिक आन्दोलन मात्रै होइन, अन्तर्राष्ट्रिय वामपन्थी आन्दोलन कम्युनिस्ट आन्दोलनमा योगदान गर्ने दृष्टिले र अन्तर्राष्ट्रिय राजनीतिमा पनि नेपालबाट एउटा नयाँ सन्देश स्थिरताको, विकासको र सुशासनको हामी दिन सक्छौं भन्ने एउटा नयाँ सन्देश दिने दृष्टिकोणले पनि यो एकता अर्थपूर्ण छ, बहुआयामिक छ। मलाई आज यो एकताको घोषणामा 2-4 शब्द राख्दै गर्दा 46 सालको ऐतिहासिक जनआन्दोलन, त्यो जनआन्दोलनले एउटा नयाँ परिस्थिति सिर्जना गर्यो। त्यसले सामन्तवादका विरुद्ध, निरङ्कुशताका विरुद्ध सबै लोकतान्त्रिक र कम्युनिस्ट शक्तिहरू एक ठाउँमा आउनु पर्दछ भन्ने मान्यतालाई त्यसले स्थापित गर्यो। जसरी हामीले निरङ्कुश तन्त्रका विरुद्ध त्यति बेला संयुक्त आन्दोलनमा हामी सहभागी भयौं र आम जनताको चाहना अनुसार, आम जनताको भावना अनुसार, किनकि जनता छिटो भन्दा छिटो निरङ्कुश तन्त्रका विरुद्ध
सबै राजनीतिक शक्तिहरू एक ठाउँमा जुटुन्, सबै लोकतान्त्रिक शक्तिहरू, सबै वामपन्थी र कम्युनिस्ट शक्तिहरू एक ठाउँमा जुटुन् भन्ने नेपाली जनताको लामो समयदेखिको चाहना थियो। तर दुर्भाग्य कम्युनिस्ट आन्दोलन विभाजित थियो र अनि लोकतान्त्रिक शक्तिहरू सबै शक्तिहरूको बीचमा एकअर्कामा निकै ठुलो वैमनस्यता थियो। एउटा राजा जो सामन्तवादको प्रतीक पनि थियो र जसले आफ्नो अस्तित्वको निम्ति पनि राष्ट्रियताको झण्डा बोकेर उठाएर जनताको राष्ट्रिय भावनालाई आफ्नो पक्ष तानिरहेको थियो र त्यो जनता नेपाली समाजमा देशभक्तिको भावना निकै प्रबल छ भन्ने हाम्रो मान्यता थियो र कम्युनिस्ट पार्टी अन्तर्राष्ट्रियतावादी हुनुको साथसाथै देशभक्त पनि हुन्छ भन्ने मार्क्सवादी नेताहरू कमल महासेतुङको भनाइलाई हामीले आत्मसात गरेका थियौँ र आत्मसात गरेर हामीले 6 सालको कम्युनिस्ट पार्टीले जुन तीनटा झण्डा उठाएको थियो र राष्ट्रियताको झण्डा, अर्को प्रजातन्त्रको झण्डा र तेस्रो जनजीविकाको झण्डा, तीनटा झण्डा मध्ये एउटा झण्डा जुन राष्ट्रियताको झण्डाको हामी भाग बन्दै गयौँ र तर त्यो खोज्नका लागि दरबार अग्रसर भइरहेको थियो। दरबारलाई पराजित गर्नका लागि र अर्को शक्ति विद्यमान छ है, देशभक्तिको झण्डा उठाउने शक्ति विद्यमान छ भनेर कम्युनिस्ट पार्टीले हामीले अघि सार्नुपर्ने थियो, किनभने देशभक्तिको सवालमा जहिले पनि नेपाली कङ्ग्रेस पछाडि। गत फागुन 11 गतेको सर्वोच्च अदालतको फैसलाले प्रतिनिधि सभा पुनर्स्थापित गर्यो भने फागुन 23 गतेको सर्वोच्चको फैसलाले नेकपा एमाले र नेकपा माओवादी केन्द्र एक भई बनेको नेकपा खारेज गर्यो र दुवैलाई पूर्ववत अवस्थामा बिउताएको थियो। तर यस पश्चात भने नेकपा एमाले भित्र आएको उतार चढ़ाव अझै टुङ्गो लागेको छैन। एकले अर्कालाई कार्यवाहीदेखि पार्टीको सदस्यताबाट निष्कासन गर्ने कामहरू पनि निरन्तर भए। खास गरी पार्टी अध्यक्ष ओलीले वरिष्ठ नेता नेपाल पक्षलाई बैठकमा आउन आह्वान गरिएको भनेर सार्वजनिक स्थलहरूमा भने पनि नेपाल पक्षले पार्टीको बैठकबारे आफूहरूलाई कुनै जानकारी नै नभई एकलौटी निर्णय गरिएको भन्ने विषयले एमाले पार्टी आन्तरिक रूपमा छिन्न भिन्न हुने क्रम निरन्तर चलि नै रह्यो। चुनावी केपी को चुनावी नौटंकी हुनेवाला छैन, त्यसको भ्रममा कोही नपरौं। र अन्तिममा म के भन्छु भने लोकतान्त्रिक आन्दोलनको नेताको छवि बनाएको नेपाली कांग्रेस र संघीय लोकतान्त्रिक गणतन्त्रको छविको पक्षको छवि बनाएको जनता समाजवादी पार्टी लगायतका पार्टीहरू अब कुनै भ्रममा पर्न आवश्यक पनि छैन, कन्फ्युजन पनि हुन पर्दैन। हामी सबैले भनेकै छौं असंवैधानिक र अलोकतान्त्रिक। म के भन्न चाहन्छु भने शान्ति सम्झौतामा हस्ताक्षर 7 दलको तर्फबाट गिरिजा प्रसाद कोइरालाले गर्नुभएको हो र यो संविधान सभाबाट पहिला संघीय लोकतान्त्रिक गणतन्त्रको घोषणा गर्ने कामको नेतृत्व पनि प्रधानमन्त्रीको रूपमा गिरिजा कोइरालाले गरेको हो। नेपाली कांग्रेसका सबै नेता कार्यकर्ताले सम्झिनु भएकै होला नि यो कुरा। अनि यही संविधान हो जुन संविधानले प्रधानमन्त्रीलाई विशेष अधिकार दिन हुँदैन भनेर चाहिँ बनाइयो। त्यो संविधान बनाउने बेलामा पनि नेपाली कांग्रेसकै प्रधानमन्त्री सुशील कोइराला हुनुहुन्थ्यो। तपाईहरुले बडो चाहिँ चलाखीका साथ भन्नुभएको थियो फादर अफ कन्स्टिट्युसन सुशील कोइरालाजीलाई। अहिले गिरिजा बाबु नि हुनुहुन्न, सुशील कोइराला नि हुनुहुन्न, अहिले शेरबहादुरजी हुनुहुन्छ। अब तपाई शान्ति सम्झौता गर्ने, संविधान सभा गर्ने, संघीय लोकतान्त्रिक गणतन्त्र गर्ने, संविधान निर्माणमा तपाई पनि नेता हो। यसको घात हुँदाखेरि त्यो लोकतान्त्रिक पार्टीले अब संयुक्त आन्दोलन गर्ने र यो केपी को निरंकुशतालाई सदाका लागि परास्त गर्ने र यो देशमा लोकतन्त्र अब चाहिँ खतरामा छैन भन्ने पुष्टि गर्ने बेला नेपाली कांग्रेसलाई यो अवसर हो। नेपाली कांग्रेसका नेता साथीहरू कार्यकर्तालाई म अपिल गर्न चाहन्छु यो अवसर गुम्न नदिनुहोस्। हामी तपाईहरुसँग हातेमालो गर्न तयार छौं। माथिका नेताहरूको ध्यान जम्मा जम्मी कुर्सीमा छ, पदमा छ। पद चाहिएको थियो भने त बैठकमा आउनु पर्थ्यो, यता लाग्नु पर्थ्यो, पाउने ठाउँमा लाग्नु पर्थ्यो। सुन्तला खानु पर्छ भने सुन्तला घारीतिर पो जानुपर्छ, सल्लाह घारीतिर जाने। अनि उहाँहरू
पद चाहिएको छ उहाँहरूलाई, ठुलो ठुलो लाग्नु भएको छ खडेरी परेका ठाउँ। छानो चुयो अर्को बनाउँछु भनेर, छानो भत्कायो, पुरानै छानो चाहियो भनेर छिमेकी कराउँछ त हुन्छ कहीँ? त्यो पुरानो भयो छानो, चुयो, चुहेको छानोले खाट कता सार्ने, सिर कता बोकेर कुद्ने। त्यस कारण कुहेको छानोले भएन। नयाँ छानो, छानो भत्काइयो, नयाँ हालिँदैछ, पुरानै छानो फर्किन्छ, पुरानै खरका टुक्रा खोज्न जाऊ, हुने कुरा होइन यो। अर्को कुनै विकल्प छैन। अलिअलि यति मान्छे त यति मान्छे त शिशीमा औषधि बेच्ने, त्यसले पनि रत्न पार्कमा जम्मा गर्छ। उहाँहरूको हालत अब त्योभन्दा बढी हुनेवाला छैन। रत्न पार्कमा शिशीमा औषधि बेच्ने, टाउको दुखेको, पेट दुखेको, कम्मर दुखेको, गानो गोला भएको, जुकाम खाँसी पिनास परेको, गलेका खसखस, सबैको औषधि उहाँहरू अब रत्न पार्कमा मान्छे जम्मा। पछिल्लो समय भने नेकपा एमाले विवाद समाधानतर्फ अघि बढेको दुवै पक्षले बताएका छन्। यसअघि नेता नेपाल पक्षका 28 जना सांसदहरूले सामूहिक राजीनामा दिएर पार्टी अध्यक्ष ओलीलाई प्रधानमन्त्री पदबाट मुक्त गर्ने दावी गर्दै आए पनि वैशाख 30 गते एक व्यवसायको काठमाडौँ चपल स्थित निवासमा भएको ओली नेपाल वार्ताले पार्टी विवादका सम्बन्धमा सकारात्मक तरंग ल्यायो। यससँगै जेठ 2 गते ओली र नेपाल बीच सिंहदरबार स्थित भएको वार्ताले पार्टी विवादका सम्बन्धमा टुङ्गो लगाउँदै 10 जनाको कार्यदल गठन नै गरिसकेको छ। अब भने एमाले पार्टी सकारात्मक दिशामा अघि बढ्ने देखिएको छ। यसरी 70 वर्ष लामो कम्युनिष्ट आन्दोलनको यात्रा पार गरिसकेको नेकपा एमाले भित्र यी र यस्ता खाले उतार चढावहरू बारम्बार दोहोरिरहँदा यसले अझै पनि जननेता मदन भण्डारी र कुशल संगठक आश्रित जस्ता अभिभावकहरूको अभाव अझ भएको कुरा पुष्टि हुने गर्दछ। तसर्थ कम्युनिष्ट पार्टीका नेतृत्वहरूले आजको दिनमा मदन आश्रितका मार्ग निर्देश र सिद्धान्तहरूलाई अंगीकार गर्दै अघि बढ्न सक्नु पर्दछ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर सपना थामी, काठमाडौँ।